कब्जा गर्न पल्केका पुष्पकमल दाहाल प्रचण्ड नेकपा एमालेलाई कब्जा गर्ने हिसाबले उनी लागेका रहेछन्। केपी ओली मरिहाल्छन्, केपी ओली बाँच्दैनन्। केपी ओली मरिसकेपछि एमाले कब्जा गर्न सकिन्छ। उनले एकता गरिरहँदा पार्टी एक बनाउने, सरकार बनाउने, देशलाई एउटा समृद्ध बनाउने होइन, उनको कब्जा गर्ने योजना थियो। यो गठबन्धन जसको कुनै विचार छैन, जसको कुनै उद्देश्य छैन, जसको कुनै दृष्टिकोण छैन, जसको कुनै गन्तव्य छैन, त्यसको केवल छ भने एउटै कुरा छ, एमालेलाई समाप्त पार्ने। हामी यो क्षेत्रका जनताको शिर झुक्ने काम कहिले पनि गर्ने छैनौँ। हाम्रा कारणले शिर झुकाउनु पर्ने कहिले अवस्था आउने छैन भनेर भनेका थियौँ। यो पृथकतावाद नेपाललाई टुक्र्याउनु पर्छ भन्ने सिके राउत जस्ताहरूलाई अब देशभित्रै शान्तिपूर्ण ढङ्गले अब आफ्ना गतिविधि गर्ने ठाउँमा ल्याइयो। यो महत्त्वपूर्ण काम हामीहरूले गर्यौँ। ती कुनै पनि आरोप फत्तुरहरू प्रमाणित गर्ने हिम्मत छ भने कसैले गरून्, त्यसको सामना हामी गर्छौँ। त्यो सामना गरेर हामी ती फजुल कुरा हुन् भनेर प्रमाणित गर्नेछौँ। अहिले हामीहरूले यो कार्यक्रम गरिरहँदा हाम्रा अत्यन्त महत्त्वपूर्ण कलाकार साथीहरूले पार्टीको पक्षमा, पार्टीले नेतृत्व गरेको आन्दोलनको पक्षमा, पार्टीका विचारहरूको पक्षमा र नेकपा एमालेको राष्ट्रिय राजनीतिमा जुन भूमिका छ त्यसको बारेमा प्रशंसा गर्दै गीतहरू गाउनुभयो। म कलाकार साथीहरूलाई सम्झन चाहन्छु। पूर्णकला बिसी, सरोज लामिछाने र वैकुण्ठ महतले हाम्रो बीचमा यी भावना व्यक्त गर्दै जानुभएको छ। म सम्पूर्ण कलाकार साथीहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। तपाईहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। तपाईहरूले आज व्यक्त गर्नुभएको गीत मार्फत व्यक्त गर्नुभएका विचारहरू सम्पूर्ण नेपाली जनताका समक्ष पुर्याउनु पर्दछ र राष्ट्रिय राजनीतिमा जे सही कुरा छन् ती सही कुराहरू पुग्नु पर्दछ। यसमा तपाईहरूको योगदान महत्त्वपूर्ण हुनेछ। म कुरा राख्न चाहन्छु। आजको यो कार्यक्रममा यो निर्वाचन परिचालन कमिटीमा 555 जना कमरेडहरूलाई यो परिचालन कमिटीमा जिम्मेवारी प्रदान गरिएको छ। ती कमरेडहरूलाई नेतृत्व गर्ने केन्द्रीय कमिटीका सदस्य कमरेडहरू र अरू जिम्मेवार कमरेडहरूको नाम घोषणा गरिएको छ। केही मापदण्डहरू हामीले अगाडि सारेका छौँ। त्यो मापदण्ड अन्तर्गत पर्ने सम्पूर्ण कमरेडहरू यो परिचालन कमिटीमा हुनुहुनेछ र 555 जना रहेको यो निर्वाचन परिचालन कमिटीले मङ्सिर 4 गते, त्यति मात्रै होइन, निर्वाचनको परिणाम घोषणा नहुन्जेलसम्म यो परिचालन कमिटी क्रियाशील हुनेछ र निर्वाचन सम्बन्धी सम्पूर्ण कामहरू त्यही परिचालन कमिटीको योजनामा अगाडि बढ्नेछन्। म तपाईहरूलाई यो जानकारी गराउन चाहन्छु। आज नेकपा एमाले जुन राष्ट्रिय राजनीतिमा अगाडि बढेको छ, मैले पटक पटक भन्दै आएको कुरा म आज साथीहरू समक्ष भन्न चाहन्छु, फेरि पनि दोहोऱ्याउन चाहन्छु। राष्ट्रिय राजनीति दुईटा ध्रुवमा विभाजित छ। दुईटा ध्रुवमा विभाजित छ। एउटा ध्रुवको, एउटा केन्द्रको, एउटा पोलको नेतृत्व एमालेले गरेको छ र अर्को पोलको नेतृत्व भनेको गठबन्धनले गरेको छ। हामीहरूले बुझ्नु पर्दछ, राष्ट्रिय राजनीति यसरी दुईटा पोलमा विभाजित भएपछि हामी कुन पोलको वरिपरि गोलबन्द हुने हो यसको फैसला नेपाली जनताले अब यो निर्वाचनमा गर्नेछन् र म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। यो राष्ट्रिय राजनीतिमा नेकपा एमालेले नेतृत्व गरेको जुन ध्रुव छ, केन्द्र छ, यो केन्द्रले अब मुलुकलाई नेतृत्व गर्नेछ। यसको सुनिश्चितता यही मङ्सिर 4 गतेको निर्वाचनले गर्नेछ। म यहाँहरूलाई यो विश्वास व्यक्त गर्न चाहन्छु। एमालेले नेतृत्व गरेको यो पोल, एमालेले नेतृत्व गरेको यो केन्द्रले निश्चित एजेन्डाहरू अगाडि सारेको छ। हामीले भन्यौँ
राजनीति स्थायित्व हुनुपर्दछ। यो राजनीति स्थायित्वको आवश्यकता मुलुकलाई छ। आर्थिक विकास र समृद्धि मुलुकलाई आवश्यकता छ। यदि राजनीति स्थायित्व नहुने हो भने आर्थिक विकास र समृद्धि हुन सक्दैन। हामी सधैँभरि गरिब र दरिद्र रहनेछौँ। त्यसकारणले एमालेको उद्घोष के हो भने यो आर्थिक विकास र समृद्धिको लागि पोलिटिकल स्टेबिलिटी राजनीति स्थायित्व चाहिन्छ। यो राजनीति स्थायित्वको लागि हामीहरू अगाडि बढ्नु पर्दछ भन्ने एमालेको घोषणा हो। यदि मुलुकमा राजनीति स्थायित्व भएन भने राष्ट्रिय स्वाभिमान र स्वतन्त्रता पनि कमजोर हुनेछ। विदेशीहरूका गिद्धे नजरले हामी आक्रान्त हुनुपर्नेछ। त्यसकारणले एमालेले उठाएको आवाज के हो भने यो मुलुकमा राजनीति स्थायित्व जरुरी छ। त्यही राजनीति स्थायित्व अन्तर्गत रहेर हामी राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको कुरालाई अगाडि बढाउन सक्नेछौँ। राजनीति स्थायित्व भएन भने यो देशमा सामाजिक सद्भाव पनि खलबलिनेछ। सामाजिक सद्भाव कायम गर्नुपर्ने आवश्यकता छ। यो सामाजिक सद्भाव खलबलियो भने हाम्रो मुलुकको अस्तित्वमाथि गम्भीर सङ्कट आउनेछ। एमालेको बुझाइ के हो भने राष्ट्रिय एकतालाई कायम गर्नको लागि सामाजिक सद्भाव कायम हुनुपर्दछ। यो सामाजिक सद्भावको जगमा राष्ट्रिय एकता कायम भएको छ। त्यसकारणले यति बेला हामी पोलिटिकल स्टेबिलिटीको लागि, आर्थिक विकास र समृद्धिको लागि, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको लागि, सामाजिक सद्भावको लागि, देश बनाउने सपनाहरूलाई जागृत गर्नको लागि नेकपा एमालेले यो मुलुकलाई नेतृत्व गर्न चाहन्छ। म यो कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। अर्कोतर्फ गठबन्धन छ। यो गठबन्धन हामीहरू अनेक खालका नामधारी पक्षहरूका बीचमा गठबन्धन भएको छ। तपाईहरूले हेर्नुभएको छ। यो गठबन्धन जसको कुनै विचार छैन, जसको कुनै उद्देश्य छैन, जसको कुनै दृष्टिकोण छैन, जसको कुनै गन्तव्य छैन, त्यसको केवल छ भने एउटै कुरा छ, एमालेलाई समाप्त पार्ने। केपी ओलीले नेतृत्व गरेको एमालेलाई समाप्त पार्ने उसको अपराधी योजना छ। हो, यस्तो राष्ट्रिय राजनीति हाम्रो अगाडि छ। म यहाँहरूलाई भन्न चाहन्छु, सम्पूर्ण एमालेका नेता कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, राष्ट्रिय राजनीतिको यो दृश्यलाई हामीले ठिक ढङ्गले बुझ्नुपर्छ र वास्तवमा नेकपा एमालेले नेतृत्व गरेको यो केन्द्रलाई मजबुत बनाउने हिसाबले हामी एमालेहरू सम्पूर्ण रूपमा गोलबन्द हुनुपर्दछ। एमाले मात्रै होइन, जसले आर्थिक विकास र समृद्धि चाहन्छन्, जसले राष्ट्रिय स्वाभिमान र स्वतन्त्रता चाहन्छन्, जसले सामाजिक सद्भाव चाहन्छन्, जसले देश बनाउने सपनाहरूलाई जगाउनुपर्छ भनेर बोल्दछन्, ती सबै पक्षहरू अहिले एमालेमा नभए पनि ती सबैलाई एउटा ठाउँमा गोलबन्द गर्नुपर्ने आवश्यकता छ। यो मङ्सिर 4 गतेको निर्वाचनले यही चिजको फैसला गर्नेछ। त्यसकारणले म यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु, यो मङ्सिर 4 को निर्वाचन केवल सामान्य अवस्थाको निर्वाचन होइन, यो एउटा लडाईँ हो। यो लडाईँ आर्थिक विकास र समृद्धिको एजेन्डाले जित्ने कि यसलाई तहसनहस गर्ने एजेन्डाले जित्ने, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको पक्षले जित्ने कि त्यसलाई समाप्त पार्ने पक्षले जित्ने, यसको फैसला हुँदैछ। त्यसकारणले म के भन्न चाहन्छु भने यो लडाईँ हामीले यो केवल चुनावको रूपमा मात्र होइन, सही लडाईँको रूपमा बुझ्नुपर्छ, जुन लडाईँमा एमालेले जित्नुपर्छ। यस्तो पार्टी एमाले जसले ती एजेन्डाहरू बोकेको छ। त्यसकारणले यो निर्वाचन परिचालन कमिटीको यो घोषणा सभामा म आग्रह गर्न चाहन्छु, यिनै एजेन्डाहरूलाई साकार रूप दिनको लागि हामीहरूले वास्तवमा यो निर्वाचन रूपी लडाईँमा आफूलाई पूर्ण रूपले सहभागी गराउनु पर्ने, त्यहाँ लाग्नुपर्ने आवश्यकता छ। म यो आग्रह गर्न चाहन्छु। अहिले हामीहरूले यो घोषणा गरिरहँदा यो क्षेत्रका उम्मेदवारको नाताले कतिपय प्रश्नहरू साथीहरूका होलान्। अघि पूर्ववक्ता साथीहरूले केही कुराहरू बताउनु भयो। हामीहरू हिजो 2074 सालको निर्वाचनमा उम्मेदवार भइरहँदा केही प्रतिबद्धताहरू व्यक्त गरेका थियौँ। हामीले यो क्षेत्र विशेषमा
भूमिका खेल्ने बारेमा कुरा गरेका थियौँ। म यहाँहरू समक्ष भन्न चाहन्छु, ती कामहरूमध्ये हामीले कति सम्पन्न गर्यौँ, केही कामहरू हुन सकेका छैनन्। म तपाईहरू समक्ष सङ्कल्प गर्न चाहन्छु, घोषणा गर्न चाहन्छु, हिजो हामीले गरेका कुराहरू तपाईहरू समक्ष छन्। ती कुराहरूको बारेमा हामी धेरै वर्णन गर्न चाहन्नौँ, तर गर्न बाँकी रहेका कामको बारेमा हामी ती कामहरूलाई पुरा गराइ छोड्नेछौँ। यो हाम्रो अठोट र सङ्कल्प हो। यसबाट हामी किञ्चित मात्रै पनि तलमाथि हुने छैनौँ। यो हाम्रो प्रतिबद्धता हो। हामीले हिजो भनेका थियौँ, यो निर्वाचन क्षेत्रमा निर्वाचित क्षेत्रबाट निर्वाचित भएपछि म प्रतिनिधि सभाको सदस्य र प्रदेश सभाका 2 जना सदस्य कमरेडहरूले संयुक्त रूपमा हामीले प्रतिबद्धता व्यक्त गरेका थियौँ। हामी कति काम गर्न सकौँला नसकौँला, हाम्रा केही कमजोरीहरू होलान्, तर एउटा कुरा म भन्न चाहन्छु भनेर हामी सबैले भनेका थियौँ। त्यो के हो भने हामी यो क्षेत्रका जनताको शिर झुक्ने काम कहिले पनि गर्ने छैनौँ। हाम्रा कारणले शिर झुकाउनु पर्ने कहिले अवस्था आउने छैन भनेर भनेका थियौँ। म अहिले पनि भन्न चाहन्छु, आउने दिनमा हामीहरूले जे काम गर्नेछौँ ती राष्ट्रिय एजेन्डालाई सहयोग पुर्याउने हिसाबले गर्छौँ र क्षेत्रको आवश्यकता अनुसार हामीले गर्ने कामहरू गर्नेछौँ। यो हाम्रो प्रतिबद्धता हो। यो सँगसँगै हामीहरूले भन्दै आएको कुरा के हो भने यो क्षेत्रमा रहँदा हामीहरू जनताका सुख दुःखका साथी बन्छौँ। हामीले त्यसबेला भन्यौँ, हामी यही ठाउँका बासिन्दा, हामी मर्दाका मलामी बाँच्दाका जन्ती भएर रहन चाहन्छौँ। हामीहरू दुःखको बेला सुखको बेला जुनसुकै बेला पनि तपाईँहरूका साथी भएर रहन चाहन्छौँ। यो हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। त्यो प्रतिबद्धताबाट हामीहरू अहिले किञ्चित मात्रै पनि पछि हटेका छैनौँ र हट्नेवाला छैनौँ। हामीहरू भन्छौँ, हामी पदमा रहौँ या नरहौँ, तर यो ठाउँका जनतासितको हाम्रो सम्बन्ध सधैँभरि कायम रहनेछ। सुखमा मात्रै होइन, दुःखका दिनमा पनि हामीहरू एक ठाउँमा उभिनेछौँ। यो चिज पनि म यहाँहरूलाई भन्न चाहन्छु। हामीले यस बिचमा म प्रतिनिधि सभाको सदस्यको नाताले भनिरहँदा यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने मैले 2टा भूमिका पुरा गर्नु पर्यो यस बिचमा। एउटा, राष्ट्रिय राजनीतिमा मैले भूमिका खेल्नुपर्ने आवश्यकता रह्यो र सँगसँगै क्षेत्रका कामसित पनि सम्बन्धित रहनु पर्यो। मैले राष्ट्रिय राजनीतिमा भूमिका खेलिरहँदा 2टा चुनौतीपूर्ण अवस्थाहरू आए। ती चुनौतीपूर्ण अवस्था के थिए भने एउटा कोभिडको महामारी, नेपाल सरकारको तर्फबाट त्यो कोभिड समस्यालाई समाधान गर्नको लागि उच्च स्तरीय समन्वय समितिको संयोजकको रूपमा मैले भूमिका खेलेँ। म तपाईहरूलाई भन्न चाहन्छु, यदि यो कोभिड नियन्त्रणको सन्दर्भमा एउटा बडो विकराल अवस्था थियो, त्यस्तो अवस्थामा केपी ओलीले नेतृत्व गरेको सरकारकोले एउटा ल्याब समेत पनि स्थापना नभएको यो मुलुकमा हामीले 88 ठाउँमा त्यो टेस्ट गर्ने ल्याबहरू स्थापना गर्यौँ। 75 ठाउँमा कोभिड डेडिकेटेड हस्पिटलहरू निर्माण गर्यौँ र यो महत्त्वपूर्ण काम गरेर कोभिडको सामना गर्ने हामीले भूमिका खेल्यौँ। हाम्रा कामलाई लिएर अनेक खालका प्रश्नहरू उठे। म तपाईहरूको प्रतिनिधिको नाताले यो ठाउँमा भन्न चाहन्छु, ती कुनै पनि आरोप फत्तुरहरू प्रमाणित गर्ने हिम्मत छ भने कसैले गरून्, त्यसको सामना हामी गर्छौँ। त्यो सामना गरेर हामी ती फजुल कुरा हुन् भनेर प्रमाणित गर्नेछौँ। यो सँगसँगै अर्को कुरा, जब नेकपा एमाले र माओवादी केन्द्र एकताबद्ध भयो, हामी सबै खुसी भयौँ। खुसी किन भयौँ भने कम्युनिस्टहरू एक भए, अब मुलुकमा राजनीति स्थायित्व हुन्छ, आर्थिक विकास र समृद्धि हुन्छ। हामी सबैजना खुसी भयौँ। तर हामीले सोचेका थियौँ अब यो दीर्घकालीन हिसाबले मुलुक बनाउन सकिन्छ भनेर, तर कब्जा गर्न पल्केका पुष्पकमल दाहाल प्रचण्ड नेकपा एमालेलाई कब्जा गर्ने हिसाबले उनी लागेका रहेछन्। पछि मात्रै हामीले चाल पायौँ। उनको सोच के हो भने उनको विचार सकिएको थियो, उनको सङ्गठन सकिएको थियो। उनले एमालेको राम्रा कार्यकर्ता र सङ्गठनमाथि घोडा चढेर हस्तिनापुर कब्जा गर्ने उनको योजना थियो। उनले सोचेका थिए, माओवादी आन्दोलनका नेता, पुराना नेता साथीहरूसित सोध्नुहोस्, उनले एकता गरिरहँदा
पार्टी एक बनाउने, सरकार बनाउने, देशलाई एउटा समृद्ध बनाउने होइन, उनको कब्जा गर्ने योजना थियो। उनले त्यसबेला भनेका थिए केपी ओली मरिहाल्छन्, केपी ओली बाँच्दैनन्, केपी ओली मरिसकेपछि एमाले कब्जा गर्न सकिन्छ। उनको यही आपराधिक सोच र योजना थियो। त्यही आपराधिक सोच र योजनाका साथ उनी पार्टीको महान र ऐतिहासिक भनिएको एकतामा सामेल भए। यो सँगसँगै एमाले भित्रको अन्तर्विरोधमा खेलेर ढाडमा टेकेर टाउकोमा हान्ने उनको योजना थियो। यो उद्देश्यका साथ पुष्पकमल दाहाल प्रचण्ड यो एकता अभियानमा लागेका थिए। हामीहरू पार्टी ठुलो बनाउने, एक बनाउने, देशमा कम्युनिस्ट पार्टीको सरकार बनाउने, चलाउने हामी यो सोचाइमा थियौँ, तर उनी कब्जा गर्ने योजनामा थिए। त्यस्तो अवस्थामा वास्तवमा हाम्रो बीचमा पार्टी एकताले सुखद परिणाम दिएन, पार्टी फुटाएर गए। यस्तो अवस्थामा हामी नयाँ ढङ्गले अगाडि बढ्नु पर्यो। मैले यो कुरा किन भनेको भने म निर्वाचित भएर गएपछि दुईटा ठुला चुनौती, एउटा कोभिड महामारीको नियन्त्रण गर्ने सन्दर्भमा हामीले त्यसको सामना गर्नु पर्यो। अर्को पार्टीभित्र एकता त भयो, तर एकता पछि भएको विग्रहको डरलाग्दो स्थिति थियो, हो त्यसको सामना गर्नुपर्ने थियो। राष्ट्रिय राजनीतिमा यी दुईटा ठुला कुराहरूमा हामी केन्द्रित हुनु पर्यो। मैले तपाईहरुलाई अहिले भनिरहनु पर्दैन, वास्तवमा यिनी दुईटा महत्त्वपूर्ण कुराहरूमा हामी केन्द्रित भयौँ। म केन्द्रीय तहमा रहेर यी दुईटा भूमिका पूरा गर्ने हिसाबले संलग्न हुनु पर्यो। मैले जहाँसम्म राष्ट्रिय राजनीतिको सन्दर्भ छ, नेकपा एमाले गरेका महत्त्वपूर्ण कुरा जुन छन् ती कुराहरू हामी समक्ष सबै छन्। खास गरी हामीले संघीयताको कार्यान्वयन गर्ने सन्दर्भमा 72 साल असोजमा संविधान त जारी भयो, तर संविधान जारी भइसकेपछि प्रणालीमा भएको परिवर्तनलाई कार्यान्वयन गर्नको लागि कानुन निर्माण गर्नु जरुरी थियो। त्यो कानुन निर्माण गर्ने कुरामा अहिले एमालेको विरोध गर्नेहरूलाई म भन्न चाहन्छु, 142 वटा नयाँ कानुनहरू हामीले निर्माण गर्यौं। ती कानुनहरू नयाँ संविधान अनुरूपका कानुनहरू थिए। ती कानुनहरू हामीले निर्माण गर्यौं, त्यसमा हामी लाग्नु पर्यो। यो सँगसँगै हामीले देशलाई पृथकतावादी आन्दोलनमा लैजाने, देश टुक्र्याउन चाहनेहरू पनि थिए, हिंसाको गतिविधि गर्नेहरू थिए। ती दुवै धारलाई राष्ट्रको मूलधारमा हामीले ल्यायौं। नेपाल कम्युनिस्ट पार्टी विप्लवले नेतृत्व गरेको कम्युनिस्ट पार्टीलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा कसले ल्यायो? नेकपा एमालेको नेतृत्व गर्ने केपी ओलीले प्रधानमन्त्री भएको बेलामा यो महत्त्वपूर्ण भूमिका खेल्नुभयो। त्यति मात्रै होइन, यो पृथकतावाद नेपाललाई टुक्र्याउनु पर्छ भन्ने सिके राउत जस्ताहरूलाई अब देशभित्रै शान्तिपूर्ण ढङ्गले अब आफ्ना गतिविधि गर्ने ठाउँमा ल्याइयो। यो महत्त्वपूर्ण काम हामीहरूले गर्यौं। हामीहरूले विदेश सम्बन्धलाई सुदृढ बनायौं। अहिले गठबन्धनका मानिसहरू भनुन्, तिनीहरूसित सवाल जवाफ गर्दा हुन्छ। हामीले विदेश सम्बन्धलाई सुदृढ गर्ने काम महत्त्वपूर्ण ढङ्गले गर्यौं। सार्वभौम समानता, पारस्परिक लाभ एवं सम्मान र हस्तक्षेपको मान्यतामाथि आधारित भएर हामीहरूले यो काम गर्यौं। तपाईहरु हेर्नु होला, भारतसित कहिले नटुङ्गिएका कुराहरू हामीले त्यो कुराहरू, नेपालको सीमा अतिक्रमण भएको कुरा कसले बोल्यो? त्यो सीमा अतिक्रमण भएको छ, अतिक्रमण भूमि नेपालको हो भनेर त्यसलाई स्थापित कसले गर्यो? एमालेले मात्रै होइन, एमालेको अगुवाईमा नेपालका सबै पार्टीहरूलाई एक ठाउँमा ल्याएर त्यो अतिक्रमित भूमि नेपालको हो भनेर राष्ट्रिय पोजिसन हामीले निर्माण गर्यौं। त्यो राष्ट्रिय पोजिसनको आधारमा अब हाम्रो छिमेकीसित आँखामा आँखा जुधाएर कुरा गर्नुपर्छ भन्ने निष्कर्षमा हामी पुग्यौं। हामीले भारतीय मित्रहरूलाई भन्यौं, तपाईहरुसित हामी तथ्यको आधारमा, प्रमाणको आधारमा, ऐतिहासिक दस्तावेजहरूको आधारमा अब कुरा गर्छौं भनेर हामीले त्यो चिजको थालनी गर्यौं। र अब नेपालको पोजिसन चुच्चे नक्सा भयो। यो चुच्चे नक्सा नेपालको राष्ट्रिय अडान, राष्ट्रिय पोजिसन थियो। यस आधारमा छिमेकी भारतसित कुरा गर्नुपर्ने आवश्यकता थियो। तर दुर्भाग्य के भयो भने गठबन्धन बन्यो। त्यो गठबन्धन बनेपछि केपी ओलीले सर्वसम्मतिका साथ पारित गरेको चुच्चे नक्सा गायब गरेर शेरबहादुर देउवाले
गठबन्धनको नेताको हिसाबले चुच्चे नक्सा मेटेर बुचे नक्सा निर्माण गरे। त्यो बुचे नक्सा छापे र नेपालको राष्ट्रिय पोजिसनलाई विदेशीको सामुन्नेमा झुकाउने काम गरे। यो अत्यन्त निन्दनीय काम गरेका छन्। नेकपा एमाले त्यसप्रति खेद व्यक्त गर्दछ। म यहाँहरूलाई भन्न चाहन्छु, हामीले यसको अलावा सबैले हाम्रो विदेश नीति कुनै छिमेकी मुलुकलाई गाली गर्ने मात्रै होइन, हामीले एउटा नारा अगाडि सार्यौँ। त्यो अगाडि सारेको नारा सबैसँग हाम्रो मित्रता, कसैसँग छैन शत्रुता। हामीले यही नारा अगाडि सारेर अगाडि बढ्यौँ। भारतीयहरूसित होस् वा चिनियाहरूसित होस् या अमेरिकनहरूसित होस्, हामीले भन्यौँ तपाईहरू हाम्रा मित्रहरू हुनुहुन्छ, तर हाम्रा सरोकार सुन्नुपर्छ भनेर केपी ओली नै त्यो नेता हो जसले आफ्ना समकक्षीसित आँखामा आँखा जुधाएर कुरा गर्नुभयो र राष्ट्रिय स्वाभिमानको रक्षा गर्नुभयो। केपी ओली नै त्यो नेता हो जसले नेपालमा सधैँभरि नाकाबन्दी लाउने भारतीयहरूलाई जवाब दिनको लागि चीनसित पारवान सम्झौता गर्नुभयो। समुद्री बन्दरगाहको सुविधा लिने जुन हामीले अवसर प्राप्त गर्यौँ त्यो कसैको पालामा होइन, केपी ओलीको पालामा भयो। अब नाकाबन्दी नेपालले झेल्नु पर्दैन। यो नाकाबन्दी झेल्ने अब हामीले त्यो समय कालखण्ड अब समाप्त भयो। यो ऐतिहासिक काम हाम्रो पालामा गर्यौँ। हामीले बाह्य सम्बन्धलाई विस्तार र सुदृढ गर्यौँ र उदीयमान अर्थतन्त्र अब हामी एउटा विकासशील मुलुकको रूपमा अगाडि बढ्ने हिसाबले हाम्रो देशले अगाडि फड्को मार्दै थियो। त्यति मात्रै होइन, सुशासनको सन्दर्भमा अनियमितता र भ्रष्टाचारका बारेमा त्यसको विरुद्धमा प्रधानमन्त्रीजीले भन्नुभयो म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गरेको म सहन्न। यस हिसाबले उहाँले त्यो कुरालाई देशव्यापी बनाउनुभयो र भ्रष्टाचारका गतिविधिमा रहेका तमाम पक्षहरूलाई पराजित गर्नको लागि, समाप्त पार्नको लागि उहाँले अभियान थाल्नुभयो। यो नेकपा एमालेको अध्यक्ष केपी ओली प्रधानमन्त्री भएका बेलामा गरिएका महत्त्वपूर्ण कामहरू हुन्। हामीले यो सुकुम्बासीहरूलाई बसोबासको व्यवस्था गर्नुपर्छ भनेर एउटा व्यवस्थित ढङ्गले कामको थालनी गऱ्यौँ। लगभग टुङ्गिसकेको अवस्थामा त्यसलाई हाम्रो सरकार ढलेपछि त्यसलाई त्यत्तिकै थाती राखेर अहिले रातो पूर्जा होइन सेतो पूर्जा वितरण गरिँदैछ, नक्कली पूर्जा। हामीले भनेका छौँ तमाम सुकुम्बासी साथीहरू तपाईहरू निश्चिन्त हुनुहोस्, एमाले थालेको त्यो कामले निरन्तरता पाउँछ। सुकुम्बासीहरूले विस्थापित हुनुपर्ने छैन। हामी त्यो चिजलाई निरन्तरता दिन्छौँ। हिजो हामीले यी कामहरू गऱ्यौँ। म यहाँहरूलाई के भन्न चाहन्छु भने यो क्षेत्रको प्रतिनिधिको नाताले हामीले गरिरहेका यी महत्त्वपूर्ण कामहरूमा हाम्रो भूमिका रह्यो। हामी त्यस हिसाबले भूमिका खेल्ने कुरामा सधैँ तत्पर रह्यौँ। यसप्रति म गर्व गर्न चाहन्छु कि हामी राष्ट्रिय राजनीतिका यी सकारात्मक मुद्दाहरूमा हाम्रो भूमिका कहिले पनि कमजोर भएन, कमजोर हुन दिएनौँ। यो तपाईहरूसित, तपाईहरू यो क्षेत्रका मतदातासित मैले तपाईहरूले निर्वाचित गरेको प्रतिनिधिको नाताले यो भूमिका पुरा गर्न सकेकोमा म गर्व महसुस गर्छु र तपाईहरूको प्रतिनिधिले यस्ता कामहरू निरन्तर रूपमा गरिरहने पनि म वचन दिन चाहन्छु। यो सँगसँगै हामीहरूले स्थानीय तहमा गर्ने कुरा अघि नारायणजीले भन्नुभयो, केही महत्त्वपूर्ण मुद्दा छन्। मैले भन्नुपर्दछ, हामीले हाँडी गाउँको बारेमा एउटा कुरा गरेका थियौँ, कैलाशकुटको बारेमा हामीले कुरा गरेका थियौँ। त्यहाँ के गर्ने भनेर हाम्रै पहलमा म सबै साथीहरूलाई भन्न चाहन्छु, हाम्रै पहलमा त्यो कैलाशकुट त्यति मात्रै होइन, यो लिच्छवीकालीन त्यो राजधानीको वास्तवमा व्यवस्थित ढङ्गले अध्ययन र उत्खनन गर्नको लागि कामको थालनी गर्यो। पुरातत्व विभाग मार्फत त्यो कामको हामीले थालनी गऱ्यौँ। अहिले बेलायतको एउटा विश्वविद्यालय यहाँहरू जान्नुहुन्छ, डोरम युनिभर्सिटी, त्यो डोरम युनिभर्सिटीको सक्रियतामा, उसको अगुवाईमा हामीले 3 पटकसम्म यो हाँडी गाउँको विभिन्न ठाउँको उत्खनन गर्ने, जाँच पडताल गर्ने काम त्यसलाई अगाडि बढायौँ र यो कामले निरन्तरता पाउनेछ। मैले के भन्न चाहन्छु भने सङ्ग्रहालय बनाउने कुरा कुनै एक ठाउँमा पसल खोल्ने जस्तो कुरा होइन। यसको व्यवस्थित अध्ययन गरेर अनि मात्रै हामीले थालनी गर्नुपर्छ भनेर यो कामलाई हामीले अगाडि बढाएका छौँ। म भन्न चाहन्छु यो कामले निरन्तरता पाउनेछ। हामीहरूले त्यसबेला
प्रतिबद्धता व्यक्त गरेका थियौँ। केही हामीले पूर्वाधारसँग सम्बन्धित कुरा, मैले अघि मेलम्चीको कुरा उठ्यो। यो क्षेत्रमा साथीहरूले भन्न सक्नुहुन्छ, महानगरका चारैवटा वडामा होस् वा बुढा नीलकण्ठ टोखा नगरपालिकाका वडाहरूमा हुन्, त्यहाँ हामीले पूर्वाधार खास गरी सडक निर्माणका कुराहरूमा महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेका थियौँ। तर दुर्भाग्य भन्ने कि सौभाग्य भन्ने, मेलम्चीको पानीको पाइप राख्ने सिलसिलामा ती हामीले निर्माण गरेका पूर्वाधारहरू भत्किएका छन्, भत्काइएका छन्, त्यसको पुनर्निर्माण हुन सकेको छैन। तारलाई अन्डरग्राउन्ड गर्ने सिलसिलामा ती चिजहरू भत्किएका छन्, भत्काइएका छन्। वास्तवमा त्यसलाई पुनर्निर्माण गर्न आवश्यकता छ। म के वचन दिन चाहन्छु भने, हामी रहौँ या नरहौँ त्यो चिजलाई हामी पुरा गर्छौँ। निकट भविष्यमा त्यो चिजहरू पुरा गर्छौँ। ती भत्किएका सडकहरू देख्नुपर्ने छैन। खानेपानीको सुविधा र वास्तवमा जो विकृत ढङ्गले बाहिर देखिएको एउटा रूप छ, त्यसलाई हामी हुन दिने छैनौँ। यो म वचन दिन चाहन्छु। यो सँगसँगै तपाईँहरूसित म के भन्न चाहन्छु भने, यो 5 नम्बर क्षेत्र हिजो कुनै बेला 3 नम्बर हुँदा मनमोहन अधिकारीले नेतृत्व गरेको क्षेत्र। मनमोहन अधिकारी, अघि साथीहरूले भन्नुभयो, पहिलो निर्वाचित कम्युनिस्ट प्रधानमन्त्री, पहिलो निर्वाचित कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारी हो। त्यस्तो नेतालाई निर्वाचित गर्ने यो महत्त्वपूर्ण ठाउँ हो। कम्युनिस्टहरूको लिगेसी त्यस बेलादेखि महत्त्वपूर्ण ढङ्गले स्थापित हुँदै आयो। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यसपटक मनमोहन अधिकारीका विचार, कमरेड पुष्पलालका योगदानहरूलाई निरन्तरता दिन, मनमोहन अधिकारी विचारलाई अगाडि बढाउन, जननेता मदन भण्डारीका विचारहरूलाई अगाडि बढाउने उद्देश्यका साथ नेकपा एमालेको प्रतिनिधि बनेर हामीहरू अहिले उम्मेदवार बनेका छौँ। म यहाँहरू समक्ष भन्न चाहन्छु, हामी ईश्वर पोखरेल, नारायण सिलवाल या दीपक निरौलाको मात्रै कुरो होइन। हामी एमाले तिनै विचार लिएर त्यही सूर्य चिन्ह बोकेर हामी आएका प्रतिनिधि हौँ। हामी त्यही सूर्य चिन्हले बोकेका विचारहरू, एमाले बोकेका विचारहरूलाई अगाडि बढाउँछौँ। तपाईँहरूको साथ लिएर हामीहरू निरन्तर अगाडि बढ्छौँ, यो विश्वास म दिलाउन चाहन्छु। एउटा कुरा मैले अन्तमा भन्नुपर्छ, हामीहरू जुनसुकै अवस्था आओस्, अनुकूलता होस् या प्रतिकूलता होस्, हामीहरूले कति काम गर्न सकौँला नसकौँला, एउटा कुरा म प्रदेश सभाका उम्मेदवार दुवैजना साथीहरूको समेत प्रतिनिधित्व गर्दै भन्न चाहन्छु, हामीहरू यो ठाउँका जनताको शिर झुक्ने काम कहिले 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 गर्ने छैनौँ, त्यो शिर झुक्न दिने छैनौँ। हामीहरू नेकपा एमालेका सच्चा प्रतिनिधि र यो क्षेत्रका गौरवशाली जनताका प्रतिनिधि भएर रहिरहनेछौँ, यो वचन दिन चाहन्छु। अब आज जो निर्वाचन परिचालन कमिटी घोषणा भएको छ, यो निर्वाचन परिचालन कमिटीले अब योजनाबद्ध ढङ्गले निर्वाचन रूपी यो अभियानलाई अगाडि बढाउनेछ। मङ्सिर 4 को निर्वाचनपछि परिणाम प्राप्त नहुन्जेल त्यो निर्वाचन परिचालन कमिटीले यो क्षेत्रभरिको सिङ्गो एमाले पङ्क्तिलाई परिचालित गर्ने काममा अगुवाई गर्नेछ। त्यसमा तपाईँहरू सक्रियताका साथ सहभागी हुनुहुनेछ। यति भन्दै म तपाईँहरूसित बिदा हुन्छु। धन्यवाद, अभिवादन। र आज